Hello my dear friends and students of class 5. Welcome to my YouTube channel Aser tutorial. If you are here for the first time, please don't forget to subscribe these channels. And today's lesson is exercise 5.7 of class 5 math textbook, page number 91 as far as I know. And we have to learn today is find the multiplicative inverse of each of the following. Multiplicative inverse of each of the following from question number 1 to question number H. Very important lesson, that is multiplicative inverse. This may be for the first time in your life. You are coming to know, being introduced to you. यो एकदमै इम्पोर्टेन्ट छ र म क्वेसन नम्बर 1 देखि स्टार्ट गर्छु ल. यस सर. र अलिकति क्वेसन नम्बर 1 मा 8 छ हैन. यस सर. अब यसमा म लेखिदिन्छु एन्सर. यसको एन्सर हुन्छ 8 को 1/8. म यता लेखिदिन्छु ल. यो चाहिँ 1/8 चाहिँ के हो? मल्टिप्लिकेटिभ इन्भर्स ल. मल्टिप्लिकेटिभ INVERSE इन्भर्स. यो कम्पलसरी लेख्नुहोस्, कुरा बुझ्यो हैन? कम्पलसरी लेख्नुहोस् ताकि यो तपाईले यो सबै होमवर्क गरिसक्दाखेरि यसको मिनिङ राम्रो याद होस्. अनि मल्टिप्लिकेटिभ इन्भर्स भनेको चाहिँ के हो हैन? यो कति लेख्यो हैन, तर मल्टिप्लिकेटिभ इन्भर्स के हो त्यो चाहिँ बुझ्न सक्नुहोस् भनेर चाहिँ यो तपाईको अगाडि गर्न लागिराखेको, बुझ्यो हैन? अब क्वेसन नम्बर बी मा छ हाम्रो 25 हो किन भन्नु त? सो एन्सर हुन्छ 25 को 1/25. यसको यता ब्र्याकेटमा लेख्नुहोस्. के लेख्नुहोस् अरे? मल्टिप्लिकेटिभ इन्भर्स. कुरा बुझ्यो हैन? मल्टिप्लिकेटिभ इन्भर्स. क्वेसन नम्बर बी सम्म कम भयो. क्वेसन नम्बर सी मा के छ? 1/8. क्वेसन नम्बर सी मा छ 1/8 भनेपछि यसको एन्सर कति हुन्छ? 8/1. के हो यो? मल्टिप्लिकेटिभ इन्भर्स. बुझ्यो हैन? अर्को छ क्वेसन नम्बर कति अरे? डी हैन? डी छ. क्वेसन नम्बर डी मा के छ? 3/7. क्वेसन नम्बर डी मा 3/7. 3/7. यसको एन्सर हुन्छ एन्सर 7/3. यसको मल्टिप्लिकेटिभ इन्भर्स 3/7 को 7/3 हो. मल्टिप्लिकेटिभ INVERSE इन्भर्स. बुझ्यो हैन? यो लेख्नु कम्पलसरी. क्वेसन नम्बर ई को गरौँ ल. अब क्वेसन नम्बर ई को मैले यो पेपरलाई फोल्ड गरेको छु. अरू बाँकी यता छ हैन? यहाँदेखि यता मैले पेपरलाई फोल्ड गरेर यहाँ लेखेको छु क्वेसन नम्बर ई को. यो सबै तपाईको हजुरको सुविस्तालाई सम्झेर है ल. ल अब एन्सर लेख्यौँ. यसको कति हुँदो रहेछ? 16/11. बस एन्सर त छ. के हाल्यो? के हो यो? मल्टिप्लिकेटिभ इन्भर्स. मल्टिप्लिकेटिभ इन्भर्स. क्वेसन नम्बर एफ को 18/17. यसको एन्सर कति हुने रहेछ? 17/18. 17/18. के हो यो पनि? मल्टिप्लिकेटिभ INVERSE इन्भर्स. एफ को पनि भयो. जी को अब जी को कुरा गरौँ. 8/9 हैन? 8/9. क्वेसन नम्बर जी को 8/9. एन्सर लेखिदिन्छौँ 9/8. 9/8. के हो यो पनि? मल्टिप्लिकेटिभ इन्भर्स. फेरि याद भयो भने फेरि आफै बाठे भएर जानु होइन नि, फेरि भनेको होइन नि फेरि ल. यहाँनिर मिस्टेक छ. यहाँनिर मल्टिप्लिकेटिभ काटेर गर्नु. मल्टिप्लिकेटिभ ल. मल्टिप्लिकेटिभ इन्भर्स. अच्छा नम्बर जी. अब नम्बर एच है. नम्बर एच. The last one है.
11/13 एन्सर हुन्छ 13/11 यो के हो मल्टिप्लिकेटिभ इन्भर्स सकिएको छ कङ्ग्रेचुलेसन टु यु you have successfully come through question number 1 to question number A to question number H. Okay, let me give you homework. Okay, hello, welcome to Aser tutorial. Today's homework is given to you like write the multiplicative inverse of each of the following. It range from question number A to question number R. You can pause the video and copy all the questions and submit your homework in this number 9732113. Question is number 9732113 तपाईले यो नम्बरमा होमवर्क मलाई सेन्ड गर्न सक्नुहुनेछ यो गरेर ओके ठिकै छैन सर ओके ठिकै छ पढ्दै जानुस् तपाईलाई बधाई छ युट्युब च्यानल हो तर तपाईको भविष्य खेलाची छैन हेर्दै जानु होला नेक्स्ट भिडियोको लागि तपाईको डिस्क्रिप्सन बक्समा तपाईले अवश्य हेर्नु होला